उपस्थित हुनुभएका मंगोल प्रेमी दाजुभाई एवं दिदीबहिनी र भावी पीढ़ीमा यस देशलाई हाँक्ने तपाईहरु कोही जन्मी पनि सकेका होला भारतका मूलवासी र वंशेतले त्यहाँ उद्घाटन गर्न बोलाएका थिए त्यो अधिवेशनलाई उद्घाटन गरेर फर्केपछि मलाई धेरै ज्वरोले सतायो र म यहाँ आउन सक्छु कि सक्दिनँ भन्दै थिएँ दुई हप्ता अगाडि उठ्न सकेँ र त्यसैले गर्दाखेरि म यहाँ उपस्थित छु र अहिलेको डल्लो बल्लो प्रश्न देशमा देखा परेको डल्लो बल्लो कुराहरू विषयमा म केही प्रकाश पार्न चाहन्छु र धेरै बोल्ने मेरो समयले पनि मलाई दिएन जस्तो लाग्छ किनभने बाहिरबाट आएको साथीहरू भर्खर जिरोमा आइपुगे उनीहरू यहाँ आइपुग्दा अलिकति छिन्छन् फेरि फर्केर जाँदा उनीहरूलाई आठ नौ वर्ष झापाको साथीहरू छन् राकेका साथीहरू छन् दानाबारीका त्यसलाई समयलाई ध्यान दिएर पनि हामीले अलिक चाँडो हाल्ने कोसिस गरेका थियौँ त्यो भएन र मैले तपाईँहरूलाई भन्दै आएको छु यसमा कतिपय सुन्नेहरू पनि हुनुहुन्छ यो कतिपयलाई नौलो पनि छ यो देशमा जो चन्दने चन्दनीहरू जसले यो देशमा धोती र जनै मात्रै लिएर भित्रेका थिए हाम्रो पुर्खालाई उनीहरूले बास माग्यो हाम्रो पुर्खाले माया गरेर टिठाएर बास दिए बासले मात्रै हुँदैन हजुर हामीलाई भोक लाग्यो घाँस दिनुपर्छ भने दयवान थिए त्यसकारणले उनीहरूलाई बाँस मात्रै होइन घाँस पनि दिए तर जब बाँस र घाँस पाए यी शरणार्थीहरू यी हिन्दू शरणार्थी भएर विदेशियाका बाहुन क्षेत्रीहरूले हामीलाई ल्याउँछ बाँस लगाइदिए त्यसकारण मैले धेरैचोटि यहाँ बोलि पनि सकेको छु कि पछिल्लो पालि तपाईँहरू माओवादीलाई दिनुहोस् भनेर भने कि मङ्गोलले कि एकचोटि मङ्गोलले कि माओवादीले शासन गर्नुपर्छ भन्ने भनेको त यही मजबुर मैले त्यो किन भनेको थिएँ भने माओवादी माओवादी भनेर मान्छेमा जुन चाहिँ किसिमको भावना थियो त्यो माओवादी पनि के हो हेरिहालोस् भनेर मैले भनेको थिएँ अब त सन्तोष भयो होला माओवादी पनि के हो भन्ने माओवादीले एक लौटी रूपमा रुख्नु पाएको थियो एक लौटी रूपमा उनीहरूले हतियार चलाउँथ्यो तर माओवादीको नेताहरू ज्ञानेन्द्रसँग सम्पर्क थियो ज्ञानेन्द्र भनेको चाहिँ यो देशको अक्टोपस हो अक्टोपस भनेको समुद्रमा एउटा माछा जस्तो हुन्छ त्यसको आठवटा मुख हुन्छ ज्ञानेन्द्रले यो देख्दाखेरि ठुल्ठुलो हात दिए तापनि ठुल्ठुलो क्रान्तिका कुरा गरे तापनि त्यो सबै ज्ञानेन्द्रले त्यो अक्टोपस भएर खाएर पचाएका हुन् चाहे त्यो माओवादी हुन् चाहे त्यो खाओवादी हुन् चाहे कङ्ग्रेसको नामको हुन् चाहे एमालेको एमालेलाई त मैले धेरैचोटि भने एमाले भने विकृति भइसकेको बिमाले भयो टिकाले भने विकृति माल्यो त्यो बिग्रियो ब्रोकन माल्यो त्यो किनभने त्यति वान प्लस वान टू हुन्छ एउटा जोडीपट्टि दुईवटा एउटामा एउटा जोडेपछि दुईवटा हुन्छ तर एमालेमा एमाले निस्केपछि त त्यो एक हो भयो यस कारण त्यो माले हो त्यो अर्थात् बिमाले भएको दुईटेको माले हो नेपालमा अब अहिले म नेपालको सन्दर्भ मात्रै भनौँ हुनु त इन्डियामा पनि त्यही हो इन्डियामा पनि 15% बाहुन क्षेत्री हिन्दू आर्थले खाएको देश हो यहाँ 20% छन् बाहुन क्षेत्री दुइटै मिलाएर यसमा 16% क्षेत्रीहरू छन् 24% बाहुन छ यी दुइटैले हाम्रो सखा गरिदियो हिजो राजस्थानबाट भागेर आउँदाखेरि यी राजस्थानी मारवाडी मारवाडी भनेको मैले यहाँ व्यापार गरी मारवाडीलाई भनेको होइन मारवाडी भनेको त्यो ज्ञानेन्द्रको पुस्तालाई भनेको जो हिजो हामीलाई राजा भएर चढाएको थियो किन मारवाडी हुन् राजस्थानको मारवाड आएका मारवाड रुखो भूमि हुन्छ यहाँ हामीलाई उब्जाउ भूमि देखेर हामीलाई खत्तम गरिदियो यस कारणले अब हामीले सोच्नु परेको छ
अहिले तपाईले धेरै नारा हेर्नु होला हामी शास्त्री पनि सार्थक हो यो देशमा हिजो हामी सर्वभर थियौँ यो देशमा सर्वहारा भएर पसेका बाहुन क्षेत्रीले सर्वहाराको नारा दिएर हामीले सर्वहारा हो पुरो सम्पूर्ण कुरा गरिदिन्छौँ भनेर हामी सर्वहारा बनाइदियो हामी सर्वहारा थियौँ मूलवासी मङ्गोलहरू उनीहरूले हामीलाई सर्वहारा बनाइदियो हामी यो देशमा हिजो हुकुमवासी थियौँ आज सुकुम्बासी बनाइदियौँ जो सुकुम्बासी थिए बाहुन क्षेत्री यी शरणार्थीहरू यी विदेशीहरू उनीहरू सर्वहारा होइन सर्वघरा भए हिजो पाते पढेर गाउँ गाउँमा भिक्षा मागेर मागेर खाने बाहुन क्षेत्रीहरू आज अलिअलि पढेपछि यो देशलाई बन्दकी राखेर रपर कमाइराखेको छ र यो देश बिगार्ने शरणार्थी हिन्दू आर्य हो जबसम्म यो देश अर्थात् त्यो घर मूलवासी मङ्गोलको हातमा पर्दैन तब तपाईँ तबसम्म तपाईँहरू योभन्दा द्वितीय अवस्थामा तपाईँहरूलाई क्रोध यस कारणले सबभन्दा पहिला मेरो लडाइँ राजतन्त्र फ्याँक्नु थियो तपाईँहरूले मलाई कति वर्षदेखि देखिरहनु भएको छ यही महिनासम्म म राजतन्त्रको विरोधमा बोलिरहेको छु 1990 साल आजभन्दा 20 वर्ष अगाडि 9 नोभेम्बर 1990 टेटुनी खेलमा जब मेरो पहिलो भाषण भयो त्यति बेलै मैले भनेको थिएँ संविधान यो संविधान संविधान होइन यो संविधान कागजको पुष्ट हो यो संविधान भनेको दरबारी या बाहुन क्षेत्री कम्युनिस्ट बाहुन तथाकथित कम्युनिस्ट बाहुन क्षेत्र कङ्ग्रेसको बाहुन क्षेत्रीको सम्झौता पत्र त्रिपक्ष सम्झौता पत्र भनेको थिएँ त्यसको 14 वर्ष पछाडि माधव नेपालले त्यही गर्ने सम्झौता पत्र भन्यो तर बाहुन क्षेत्रीको भने त्यसपछि उपेन्द्र देवकोटा जब फेरि मन्त्री भयो मैले कागजको पोस्टो भनेको थिएँ उनले पनि कागजको पोस्टो भनेर भने त्यो त तपाईँहरूको छापामा पनि आएको कुरा तपाईँहरूलाई सबैले थाहा हो मैले भनेको कुराहरू आज नेपालमा पूर्वदेखि पश्चिमसम्म भइरहेको छ मैले राजतन्त्र फ्याँक्नुपर्छ धर्मनिरपेक्ष हुनुपर्छ प्रान्तीयता हुनुपर्छ भनेको थिएँ तर प्रान्तीयता भनेको लिम्बुवान सम्बुवान समुवान मगरात भनेर होइन नदी नाला यही मञ्चबाट मैले तपाईँ पुरानो हेरेर त सुनि सक्नु भएको आज त्यही कुरा चाहिँ अरू पार्टी माओवादी बाहेक अरू पार्टीले ल्याइराखेको छ त माओवादीले चाहिँ हामी हामीमा लडाउनु भिडाउनुको लागि उनीहरूले लिम्बुवान दियो मगरात भन्यो फेरि तम्बुवान भन्यो त उनीहरूले हामीलाई लडाउनु खोजिराखेको छ किनभनेदेखि त्यो चाहे ठुल्ठुलो क्रान्ति गर्ने बाहुन क्षेत्री होस् चाहे त्यो घरभित्र बसेर गोटी चाल्ने बाहुन होस् उनीहरूले महाभारत रामायण पढेको हुन्थ्यो महाभारत रामायण मात्रै लडाउने भिडाउने खोजिदिने यो कुराहरू मात्रै देखिएको छ अनि रामायणमा षड्यन्त्र गर्ने कुराहरू मात्रै लेखिएको छ यस कारणले लिम्बूलाई अरूसँग जुझाएपछि त परस्परमा लडायो जस्तो सुग्रीवलाई भारीसँग लडायो यस्तै विवेकलाई रावणको विरोधमा उठाइदियो प्रह्लादलाई आफ्नै पाउ हिँड्न कसैको विरोधमा शत्रु बनाएर मारिदियो उनीहरूले त्यो षड्यन्त्र मात्रै सिकेको हुन्छ अहिले पनि त्यही षड्यन्त्र त्यो गुत्ते हतिया प्रयोग गरेर हामीलाई अहिले पनि लडाउने कोसिस गरिराखेको छ कङ्ग्रेसको भनेर नामबाट आउँछ एमालेको नामबाट आउँछ तथाकथित माओवादीको नामबाट आउँछ त परस्परमा हाम्रो मान्छेहरू जोसिन्छ बुद्धि नभएपछि जोसिने हो तर अन्त परस्परमा एमालेको नाममा कङ्ग्रेसको नाममा माओवादी अन्त हामीहरूकै मङ्गोलहरू परस्परमा भिड्छ भिडेपछि उनीहरूलाई त मजा भयो जस्तो रामले शम्भुको टाउको काटिदियो उनीहरूलाई मजा भयो शम्भु त हामीहरूकै मान्छे हाम्रो टाउको काटिदियो हामीहरूको पुखाको टाउको काटिदियो या घले राजाको टाउको काटिदियो द्रपेशाले अनि कालो सेतो टिकाको सुरु भयो फेरि हाम्रै मान्छे रमाएर भूमि बसेका छन् यस कारण अब हामीले हिजोको अधिवेशन हिजोको बन्द सेसनमा
सभी बंदा पहले पूरा हमें ले राष्ट्रने सफेद को पढ़ने थे वो फिर कहती हो तब ये अब तो कौशल बजे बने किसको फिर तू सारू आमु सबसे चला बड़ा नो पड़ता है मेरे को पड़ता माँ ये हमें को पोस्टर माँ पड़ी कहीं चेक करो घर में निर्भर था पहले नाम लाग नाम को लागी मतलब ही हुई कुछ नहीं भय रह भय कोई नहीं आएगा तो घर में निर्भर था ही जो हिंदू राष्ट्र बने रह सोधो नाक चल दियो आज अलग के तो घुमाए रह नाक चल था तो हिंदू राष्ट्र ने राज्य पहुंची रहेगी रह क्यों पश्चिमी बने थे कि उन्हें ले गाय लाई तो अर्थात हिंदू औरों का आमा लाई गाय बने तो हिंदू औरों का आमा तो गुरु बने तो हिंदू का बाबू बाबू लाई तो लाज दिले खेती में जोतू लाई तो आमा लाई तो फिर उन्हें पूजा करें इस कारण ले गाय लाई तो ही राष्ट्रीय पति को रूपा राखो पड़ता बोले पड़े बोली क्योंकि मुझे राजा मारा संग राजा संग पहुंचे ना खाए को पीछे पूरा पनी करेगी जो रंग का गुंद्रु भात रहा चिंकी खाने का उन्हें तो धर्म अपनी पहुंचे कुछ बाउंड ना पड़ सका मुझे राजनीति अध्ययन करे को ये देश में इन्हें जो पुरे मुदे ही उन्हें लोग देश बंद देना किना बंद देना बने देखिए ये उन्हें को देश भाई जस को घर हो जो आसो मारी खाने अरुले आप पर एक पुरे बंद हो तो मारी खाने में तो क्या करो तो तब तक बिकारी भाई तमाई हिंदी करे तो वाला बिकारी ले अजू मलाई बीच आपके साथ आयो भोक लायो तब भोक लाये मैं किने मरी चले तो सोल मरी किने मिल सकता ना मिल पर मिल सकता बीतार के साथ मिल मिल सकता तो क्यों बीच मांगने मरी के चलो होगी बीच किने चलो तो मैं लाखों की तुम कुछ बोलो हमी डाटा हमी बोलो तो उन्हें आते हैं तो सबसे खुला मंदा। इस कारण हमरों का उन ठाउं मान नरांगों बाबा मान नहीं पाऊं भाई काटा। पहले कोई मानी पर मैं भी किसी को मानी कोई नहीं। काटा किना बंदा बने हैं। हमें ले खाई है कोई तू सोचे ही तो कुको लाइफ में तो इससे पाऊं जाके हमें ले जाके चियो। हमें कहाँ गए ना? जो देश में अब रक्त पार भायो भाई, अब गिरजित हो भाई मैंने ये कम्युनिस्ट को, कांग्रेस को, एमआईए को भी भाने रहा हूँ भाई, ये गिरजित हो भाई मैंने देखी, क्यों हमें कहाँ गए? पर अब तेरा पता नहीं क्या जाने मैंने, हम ये केरो देश को, ना केरो देश को जा भाने का, बीती साल भारत बोले कि ये एलिक्सिड इस कारण ले पूरे रे समय में सुपुर्दी दूर रा हमीर को पूरा पनी अब संविधान में आऊं अरे यो देश में और संतीय रा आएगा क्या हिजो और पर सुंदर साल लाल दिन तक ऐसे ही सुपर ही पड़ी कुछ नहीं होगा हेलो हाँ बहुत पर बाउंड को खुटा हुआ है क्या कोला की बंदर भी हो मंत्री कोला की तू फोड़े प्रमुख चल रहा कारण एक बड़ंते बन नहीं रहा बड़ंते से हुन तेरा बुद्धि जीवी होए उसको छोड़ा मैं रला होती डॉक्टर बाबू ये सुवास ने मान यहाँ पर ही सुवास नहीं वहाँ पर ही सुवास नहीं जाता तो तेरी सुवास नहीं कोई साल नहीं जाता तेरी सुवास इसका मान छे हिंदू समा बनती हो मैले गणतंत्र को प्रयोग गर्दा खेरि हाम्रो मोटे कानून बीच मान्छे हो गणतंत्र हाम्रो कानून नै छैन भनेर भन्छ म लडिरहे अहिले त उनले गणतन्त्रको कुरा गर्न परेछ हिजो दौरा सुरुवाल लाने के मैले के मतलब भने चाहिँ दौरा सुरुवाल लाने र राष्ट्र उनीले राजालाई राख्न खोजिराखेको छ तर बुद्ध धर्म 2500 वर्ष भयो 1000 वर्ष भयो यसपछि 500 वर्ष पिछाडी क्राइस्टलाई जन्म दियो क्राइस्ट पनि बुद्ध हो पहिला क्राइस्ट पनि बुद्ध मार्गी हो उसको क्राइस्टको साङ्गको बुद्धमा बुद्धिस्ट नाम हो नाग दाहियो पछि यो बुद्ध चाहिँ मङ्गोल भएको कुताबाट फेरि व्हाइट आर्यनहरूले उनीहरूको सिर्जना गरेर यहाँको वंशी आर्यनकै कुरा मिलाएर फेरि उनीहरूले चाहिँ क्राइस्टलाई जन्म दियो यस कारण अहिले जो क्रिस्चियनहरूको पर्छ यो चाहिँ नयाँ उपदेश उन्हें नया उपदेश उन्हें ले करी शुरू करी इस कारण ले आइए को टेस्टामेंट लाइक न्यू टेस्टामेंट बनी था ओल्ड टेस्टामेंट में बुद्ध
क्राइस्ट पनि बुद्धिस्ट थिए तर न्यू टेस्टामेन्टमा उनीहरूले क्राइस्टलाई फेरि अलग्गै लिएर बुद्धदेखि अर्कै भने किन बुद्धले स्वर्ग द्वारका हुन्छ भनेको छैन बुद्धले अर्को जन्म हुन्छ भनेको छैन बुद्ध त्यसको विरोधमा थियो पहिला बुद्धिस्टहरू बुद्धलाई बचाउनको लागि बुद्धिस्ट भिक्षुहरू हतियार लिएर हिँड्थ्यो त्यो हिन्दू शासकको हातमा आएपछि त्यो दबाई थियो यसकारणले पोलिटिकल पावर इज द मास्टर की अफ अल अर्थात् राजनैतिक सत्ता भनेको सबै बन्द तालाहरू खोल्नु सक्ने चाबी हो काँचो हामी अब त्यो पोलिटिकल पावर हामीले हातमा लिनुपर्छ साढे चार सौ वर्षदेखि हाम्रो पतन मात्रै गरायो विदेशीहरूले अर्थात् शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीले अब त्यो राजनैतिक सत्ता लिनु सजिलो होस् भनेर म राजसङ्घातको विरोधमा हमेसा लडेँ अहिले सफल भयो अब त्यसलाई बढाएर फ्याँक्नुपर्छ अलिकति टाइम लाग्छ तर मैले भन्दै थिएँ दोस्रो जुन चाहिँ छ धर्म पाँच सौ वर्ष पछाडि अर्थात् बुद्धको धर्म अढाई हजार वर्ष अगाडि भयो पच्चिस सौ वर्ष अगाडि यसको पाँच सौ वर्ष पछाडि भए आर्यनहरूले फेरि क्राइस्ट धर्म निकाल्यो यसको चार सौ वर्ष पछाडि इस्लाम धर्म अर्थात् जसलाई हामीले मुसलमान धर्म भनेर चिन्छौँ त्यो धर्म ठिकै हिन्दू धर्म धर्म होइन हिन्दूवाद हो मैले यो लगातार भनेको पन्ध्र बिस वर्ष भयो उन्नाइस सौ छ्यानब्बे सालमा इन्डियाको लखनऊबाट एउटा युट्युबबाट सानो किताब निस्केको थियो मालाड इन मेलोडी भन्ने यसमा इन्डियाको चारजना मान्छेहरूको नाम छ नेहरूजीको जवाहरलाल नेहरूजीको नाम छ उसको किताबको नाम छ डाक्टर राधाकृष्णको नाम छ उसको किताबको नाम छ डाक्टर अम्बेडकरको नाम छ डाक्टर अम्बेडकरले त धेरैचोटि धेरै ठाउँमा भनिसक्नु भएको छ त्यसपछि नेपालको मेरो मात्रै नाम छ हिन्दू धर्म धर्म होइन बाद हो भन्ने प्रमाण अहिले अस्ति मैले जयपुरको अधिवेशनमा अर्थात् जयपुरमा भएको भारतीय मूलवासी र वांशेको अधिवेशनमा मैले भनेको छु तपाईँले मेरो त्यो क्यासेट सुन्नुभयो भने पनि हुन्छ डिसम्बर पच्चिस तारिकको दिन मैले उद्घाटन भाषणमा भनेको हिन्दू धर्म धर्म होइन यो बाद अहिले आएर भारतको सर्वोच्च अदालतले पनि भन्यो कि यो हिन्दूवाद हो हिन्दू धर्म होइन भनेर इन्डियाको भारतको सर्वोच्च अदालत सुप्रिम कोर्टले पनि त्यही कुरा भने छ यहाँ चाहिँ हिन्दू धर्म भनेर झुटो कुराहरू पाउनेहरूले पहिला राखेको छ र उनीहरूले भने हिन्दुइजम इज नट अ रिलिजियन सर्वोच्च अदालत भारतको सर्वोच्च अदालतको फैसला हो यसले गर्दाखेरि यहाँ आएका यी शरणार्थी विदेशी बाहुन क्षेत्रले हामीलाई कति साह्रो ठगेको रहेछ त त्यो केही शरण मिल्छ अब नजिकै हाम्रो अगाडि म अरू कुरोलाई अलिकति पछ्याएर समय पाए पनि मात्रै भन्छु यसकारणले हाम्रो अगाडि सामने गर्नुपर्ने स्थिति आइरहेको छ अहिलेको संविधान अब मैले अलिकति पुष्पकमल दाललाई यो बाहुन चाहिँ अलिकति क्रान्तिकारी भावना भएको रहेछ भनेर सोचेको थिएँ किन सोचेको थिएँ भने पुष्पकमल दाहालले चाहिँ अरू कम्युनिस्ट बाहुन कम्युनिस्टको नाम बेचेर खाने बाहुनले जस्तो अर्थात् मनमोहन र एमालेको बाहुनले जस्तो उसले चाहिँ प्रधानमन्त्रीको क्वार्टरमा गएर कालो बोका काटेर बोक दिएर अर्को कुरो ऊ चाहिँ सिंहदरबारको सोझै पाँचको सातवटालाई सायद लिएर सोझै त्यहाँ सिंहदरबारबाट प्रधानमन्त्री निवासमा गएको छ अर्को कुरा यो अहिलेको राष्ट्रपति यो मान्छे अराष्ट्रिय तत्त्व हो सबभन्दा बेसी अराष्ट्रिय तत्त्व यो मान्छे हो उसले पक्का दौरा सुरुवालमा काटिएर अराष्ट्रिय पोसाकमा आएर शपथ गराउँदाखेरि कमसेकम पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय देशमा गएर उसले जनताको लागि भनेर कसम खाए अर्को कुरा मैले केही बाहुनहरू अलिकति अरू सामान्य बाहुनभन्दा अलिकति अगाडि बढ्ने बाहुनहरू एउटा पुष्पकमलदेखि
एउटा चाहिँ बालचन्द्र शमशेर. बालचन्द्र शमशेरले अहिलेको पढन्ते हेरो, म योगी पनि भने अहिलेको पढन्ते भनेको यही उसको नाम महेन्द्र रावजीको पनि नामले यसको पछाडि म अरू थप्छु को किन भनेको भनेर. यी पढन्तेहरू हनुमान्ते हुन्, यिनीहरू सजिलै बिक्री हुने हो. हनुमान्तेहरू पढन्ते हुन्, बुद्धिजीवी होइन. पिएचडी गरेको होस्, एमए गरेको होस्, के गरेको होस्, पढन्ते मात्रै हो तर बुद्धिजीवी होइन. त्यो किताबमा जे लेखिएको छ त्यही लेखेर पास भयो, डिग्री पायो. यसले गर्दाखेरि यो अहिलेको राष्ट्रपति पनि डक्टर भए तापनि अराष्ट्रिय तत्त्व हो. किनभने अब तपाईँहरूलाई धेरैलाई थाहा होला या कसैलाई थाहा नहुन पनि सक्छ, 1929 सालमा मात्रै यादवहरूले लखनऊको एउटा सम्मेलन राखेर यो बाहुनहरूले क्षेत्रीले जनै हाल्दाखेरि हामीले किन हाल्नु नहुने भनेर जनै फिर्यो. त्यहाँदेखि हामी क्षेत्री भइदियो. त यादव भनेको यो चाहिँ उसको पिसा, पिसा भनेको चाहिँ यादव भनेको ग्वाला हो. जसले ग्वाला काम गर्छ, गाई भैँसी पालेर दुध घिउ बेच्छ, त्यो ग्वालालाई यादव भन्छ. यो राष्ट्रपति देशको राष्ट्रपति हो तर उसको विचार ग्वालाकै छ. त्यसै कारणले उसले अराष्ट्रिय पोसाक लगाए. भर्खरै पनि भन्यो यो संविधान बन्दैन सङ्कट पैदा. सङ्कट पैदा त यस्तै अराष्ट्रिय तत्त्वहरूले गरिरहेको छ, जसले दौरा सुरुवाललाई राष्ट्रिय पोसाक भनेर भिडेका छन्. जस्तै सुभाषलाई मान्दछौँ, जस्तै माधव कुमार नै मान्दछौँ, ए माधव कुमार नेपाल जस्तो, जस्तै गिरिजा प्रसाद जसले चाहिँ अहिले त्यो राष्ट्रपति, यी राष्ट्रपति यी अराष्ट्रिय तत्त्वहरूले नै सङ्कट निम्ताउँछ. यसले गर्दाखेरि अब पनि संविधान यी ग्वाला जस्तो राष्ट्रपतिहरूले बनायो भने र मङ्गोललाई फेरि यहाँको बुलबासी मङ्गोललाई हेर्नु खोज्यो भने यो सङ्कट निम्ताउने यही अराष्ट्रपति यही अराष्ट्रिय तत्त्व दौरा सुरुवाल भेटेहरूले नै ल्याउँछ. त्यसको लागि हामी तयारी हुन्छ. 2012 यो देशमा केही हुन्छ, यो इलाकामा, देशमा होइन यो इलाकामा केही ठुलो दुर्घटना घट्न सक्छ. यसको लागि अब हामी अहिलेदेखि नै नेपालको मूलवासी हिन्दू मङ्गोलहरू तयारी भएर बस्नुपर्छ. यस कारणले अबको पढ्ने तथाकथित अराष्ट्रिय झन्डा जुन हिन्दू आर्यहरूको हातमा शासन परेको, राजनैतिक शासन परेकोले अराष्ट्रिय झन्डालाई राष्ट्रिय झन्डा बनायो. अहिले हेर्नु जति अस्ति भर्खरै एकातिर माओवादी भन्नेहरूले तमुवान, लिम्बुवान, मक्रा यी विभिन्न क्षेत्रको हामीलाई लडाउनको लागि विभिन्न क्षेत्रका सम्प्रदायहरूको नाममा थियो. यसको लगत्तै फेरि त्यो जनमोर्चाकोहरूले यो देश टुक्राउने काम हो, देश टुक्राउने दिन हो भनेर फेरि हडताल गरे, संघीयताको विरोध गरे. साँच्चै नै उनीहरूले संघीयता खोजेको भए, साँच्चै नै उनीहरूले यो देशको हित चाहेको भए, साँच्चै नै लिम्बूहरूको उनीहरूको हित चाहेको भए ल हामी चाहिँ संघीयता दिने. त्यो जनमोर्चा चाहिँ हामीहरूको विरोध गर्ने, संघीयता विरोध गर्ने ल तिनीहरूको जुन दिन बन्द हुँदैछ त्यो दिन त्यसको विरोधमा नारा जुलुस निकाला भनेको भए पुरा माओवादी, देशभरिको माओवादी निक्लिथे. तर उनीहरूले गरेन. त्यो म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भन्ने काम मात्रै गरे. यसले गर्दाखेरि यो देशमा मङ्गोलहरू जाग्यो भने अनि जाग्नु पनि पर्छ. मङ्गोलहरू उठेर हिँडेपछि नदी नालाले हामीलाई बाटो छिकिदिन्छ, माउन्ट एभरेस्ट चोमोलुङमा झुकिदिन्छ. यसै कारणले चोमोलुङमा झुकिदिएकोले नै मङ्गोल शेर्पा समुदायको तेन्जिङ शेर्पा सबभन्दा पहिला चोमोलुङमाको टुक्का टुप्पीमा पुगे. यो देशमा मङ्गोलहरू उठेर हिँड्यो भने हामीलाई रोक्न सक्ने शक्ति छैन. यसै कारणले जब बुद्ध उठेर हिँडे
बुद्ध संसारमा इनलाइटेन गरिदियो, संसारमा प्रकाश पुगेदियो, तर बुद्धलाई रोक्ने शक्ति भएन। चङ्गेज खानले तरवार हातमा लिएर मङ्गोलियाबाट अगाडि बढे, उसलाई रोक्ने शक्ति भएन। सारा इलाका, सारा एसिया उसले मङ्गोलको बनाइदिए र युरोपसम्म पुगे। यसकारणले हामीलाई उठेर हिँड्नु मात्रै बाँकी छ, त्यो हामीले निर्णय गरिसकेका छैनौँ। किन भन्दाखेरि उठेर हिँड्न आवश्यकता छैन भन्ने कुरा, तर साँच्चै उठेर हिँड्यो भने यो देशमा बाहुन क्षेत्र, हिजो आएको बाहुन क्षेत्र रोक्नु सक्दैन हामीलाई। अनि यो देश छाडेर जा तिमीहरू विदेशीहरू भनेर भन्ने अधिकार हामीलाई छ, किन यो हाम्रो देश हो। जस्तो इन्डियामा केही इन्डियन नेताहरूले ब्रिटिसहरूलाई 400 वर्ष अगाडि आएको ब्रिटिसहरूलाई इन्डियाबाट खेदिदियो तिमीहरूको देश होइन भनेर, त त्यस्तै हामी गर्न सक्छौँ। तर हामी सकिन्छ त्यो दिन आओस् भनेर हामी चाहन्छौँ, तर उनीहरूले जबरजस्ती निम्तायो। होइन, तिमीहरूको पुर्खाको टाउको काटेर अर्थात् द्रव्यशाले घले राजाको टाउको काटेर हामीले शासन गरेको, यस कारणले हाम्रो टाउको काटेर तिमीहरूले तिमीहरूको राज्य खोज्नुपर्छ भने हामी त्यसको लागि पनि आफ्नो अधिकारको लागि निर्मम भन्दा निर्मम कदम उठाउनु पनि हामी कति पर्दैन। र अहिले मैले भने पद्मसुन्दर लाहोरी एसएलसी पनि पास नगरेको, उत्तर गृहमन्त्रीको लोकले हिन्दू आर्यको सूत्र खुट्टासम्म भयो, तर यी पढन्तेहरू जसले जनजाति भन्छ यी पढन्तेहरू त उनीहरू बाहुनको त पैताला भइदियो। जाति भनेपछि बाहुनको पैताला, एकातिर हिन्दू समाज बाहुनको पैतालाहरू, हामी बाहुनको पैताला हौ है भनेर र पनि खुसी हुन्छ। यस्ता फटाएर यो देश पायो भने राख्छ बाँकी, जो अलिअलि पैसामा बिक्री भइरहेको छ यी सब फटाहरू हुन्, पैसामा बिक्नेहरू हुन्। अनि ग्लोबल पोलिटिक्समा हेऱ्यो भने जनजातिको देशै हुँदैन, त्यस कारणले सही अर्थमा आदिवासी भनेको बाहिरबाट आएकाहरू, जनजाति भनेको देशै नहुने हिन्दू समाजको बाहुनको पैताला हो। यस कारणले असली आदिवासी जनजाति भनेको बाहुन क्षेत्री हो। तर यहाँ षड्यन्त्र भएर पैसा बगाएर कृष्ण यहाँको मूलवासीलाई क्रिस्चियन बनाए जस्तो, यहाँको मूलवासीलाई अहिले हिन्दूहरूले केही पैसा बगाएर जनजाति बनाउने, जनजाति बनाउने दुष्प्रयास गरिराखेका छन्। यो पोलिसी, यो नीति नेपालबाट बनिएको होइन, यो कुनै बाहुन क्षेत्रको गिरीले नेपालले बनाएको होइन। बाहुन क्षेत्रको गिरी हुँदो हो त यो त्यस्तो राम्रो काम लाग्थ्यो, बनिन्थ्यो। 4.5 वर्षदेखि 4.5 वर्ष किन भित्काएँ मैले? यो पोलिसी आउँछ इन्डियाको नेसनल कमिसन भन्ने एउटा अफिस छ दिल्लीमा, त्यहाँको बाहुनहरूले बनाउँछ र यहाँ सजिलै लागू गर्छ नेपालमा। र उनीहरूले त भुटानमा पनि लागू गर्नु खोजेको थियो, त्यो भोटेहरूले के गर्नु सक्छ र भनेर भनेको थियो, भोटेहरूले खेदिदियो। त्यो भोटे अलिकति भोटेले खेदिदियो, फेरि उनीहरू केही पनि गर्नु सक्छ। यहाँ आएर शरणार्थी भएर बस्यो, अब विदेशमा खेद्दैछ। ओ, यो बिगार्ने चाहिँ बाहुन क्षेत्री हो। र इन्डियामा कार्यकर्तालाई राति घेराउ गरेर पिट्नु खोज्यो, काट्नु खोज्यो, फेरि उनीहरू भागे। त्यही षड्यन्त्र गर्दाखेरि झापामा मूलवासी मङ्गोले 5 जना बाहुन काट्नु पर्यो। त्यहाँबाट षड्यन्त्रबद्ध योजना, गोपाल गुरुङको षड्यन्त्रबद्ध योजना आक्रमण गर्ने भनेर पेपरहरूले निकाल्यो। मैले भने पहिला यो देशमा 20-7 वर्ष अगाडि मैले यो संविधान होइन भनेको चाहिँ अहिले कागजको कोष्ठो बनेर नयाँ संविधान बनाउन खोजिरहेको छ। संविधान, यो संविधान जुन चाहिँ बनायो त्यो सबै दरबारियाको मान्छे, कङ्ग्रेसको मान्छे र एमाले बनाएको थियो। त्यो पटेमन्न राज भण्डारी दरबारिया थियो, यो ढुङ्गानाहरू कङ्ग्रेसका थिए, अनि यही माधव नेपाल भरकमल अधिकारी यिनीहरू सदस्य थियो, यिनीहरू भयो एमालेको। अनि त्यही मान्छेहरू फेरि आज संविधान बनाउने भनेर घरि यो कुरा भनेर चल्छ, घरि त्यो कुरा भनेर हामीलाई बुलाइराखेका छन्।
अब बनिने संविधान संविधान बनाउनु ठूलो कुरा होइन, हामी संविधान बनिएन भनेर हामी चिन्तित पनि छैनौँ, तर संविधान कस्तो बनिन्छ, नेपालको सारा जनताको हितमा पनि छ अर्थात् 20% हिजो आएर भगुवा भएर आएर बसेका शरणार्थी विदेशी बाहुन क्षेत्रका हातमा बनिन्छ, त्यो मात्रै हामी हेरिराखेका छौँ। यो अहिलेको राष्ट्र झन्डा जुन चाहिँ बनिन्छ त्यो अराष्ट्रिय झन्डा हो। अराष्ट्रिय झन्डा मैले धेरैचोटि लेखेको पनि छु, पढेको पनि छु। राजा महेन्द्रसँग मेरो 1667 यसै कारण भयो, मैले राजा महेन्द्रलाई पहिला खुब श्राद्ध गर्थेँ, राजा महेन्द्रले पनि खुब, जब मैले 45 मिनट कुरा गरेँ राजा महेन्द्रसँग गोरीगञ्जमा, त्यति बेला मलाई त्यहीँबाट तपाईँको स्पष्ट बाध्यता र राजभक्तिमा धन्यवाद भनेर राजा महेन्द्रले धन्यवाद दियो। त्यति बेला मैले राजा महेन्द्र चाहिँ के भावना राष्ट्रिय भावना भएको मान्छे रहेछ भनेर उसलाई म श्राद्ध गर्थेँ, र राजा महेन्द्र चाहिँ राम्रै मान्छे होला तलकोले बिहारेको होला भन्ने ठान्थे। तर जब उनी पछि आएर राजा महेन्द्र त्यति को राजा महेन्द्रले हिन्दू राष्ट्र घोषणा गर्यो, त्यहाँदेखि राजा महेन्द्रसँग मेरो ठाडो लडाइँ भयो। मैले राजा महेन्द्रलाई लेखेँ, अब तपाईँ चाहिँ बाहुन क्षेत्रको मात्रै राजा हो, हाम्रो राजा होइन, किनभने हिन्दू भनेको चाहिँ बाहुन क्षेत्री मात्रै हो, हामी मङ्गोल हिन्दू होइन, मुसलमान पनि हिन्दू होइन, क्रिस्चियन पनि हिन्दू होइन, सिख जैन पनि हिन्दू होइन। यस कारणले तपाईँ अब सिख जैन बुद्धिस्ट मङ्गोल क्रिस्चियन मुसलमानको राजा होइन, तपाईँ 20% हिजो भागेर आएको राजा बाहुन क्षेत्रीको मात्रै राजा हो भनेर लेखेपछि त्यहाँबाट सोझो टक्राउ पर्नु थाल्यो। पछि मलाई प्रलोभन पनि दिए, त्यो पनि नमानेपछि जेलमा हालिदियो। यसले गर्दाखेरि मैले राजा महेन्द्र लेखेको थिएँ, यो देश जङ्गली भुस्तिक्रे खर्पने पाखेहरूको हो, यसलाई यसै गरी राखिदियो भगवान्, यिनीहरू सुत्रे हाम्रो श्री खुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन क्षेत्री होली चुन्नु मतवाली कबै नहुनु भनेर राममणि दीक्षितले लेखेको थियो। त्यही कुरो राजा महेन्द्र त्यति बेला लागु गर्यो। यस कारण तपाईँ चाहिँ हाम्रो राजा होइन, र यो देश त कसको रहेछ भन्दाखेरि जङ्गली भुस्तिक्रै खर्पने खर्पने भनेको नेवारहरूको, जङ्गली भुस्तिक्रै पाखे भनेको हामी राई लिम्बू गुरुङ मगर हाम्रो देशले, तपाईँहरूको त देश होइन रहेछ, तपाईँहरूको देश नभएको तपाईँलाई माया पनि छैन भनेर त्यहाँदेखि चाहिँ टक्राउ सुरु भयो। सबैदेखि मैले राजालाई फ्याँक्नुपर्छ भनेर लेख्न थालेँ भन्न थालेँ, तर 1980 खुलेर लागेन, ठाउँ ठाउँमा पछिप्ते ठाउँ ठाउँमा गएर भाषणहरू गरेँ, गुरुङहरूको विषयमा गरेँ, मगरहरूको विषयमा गरेँ, त्यहाँदेखि चाहिँ अब जेल थियो, अब त्यो त पनि नयाँ कुरो पनि थिएन, अचम्मको कुरा पनि थिएन, त्यसले गर्दा माफ माग्नु भने मैले माफ माग्नुको लागि किताब लेखेको होइन भनिदिएँ। अहिले आएर 72 सुरु गरेको 80 खुला रूपमा गरेँ, अहिले आएर त राजा फ्याँक्नु पऱ्यो। त्यसअघि पनि मैले राजालाई मौका दिएको थिएँ, तपाईँहरूलाई धेरै थाहा होला मेरो किताब पढ्नेहरूलाई, कि मैले वीरेन्द्रलाई पनि मौका दिएँ। वीरेन्द्रले मलाई जब दरबारमा बोलाएर 72 सालको 13 सेप्टेम्बरमा जब मलाई दरबारमा बोलाएर राजा वीरेन्द्रसँग 1 घन्टा कुरा गरेँ, त्यति बेला पछि केही चेन्ज ल्याउला कि ग्लोबल पोलिटिक्समा ध्यान दिए लागे, ऊ त राम्रो स्कुल पढेको मान्छे भनेको त के गरिँदैछ भनेर केही मान्छ कि भन्ने, केही पद मान्छ कि भन्ने हिसाब किताब गरेर राजा वीरेन्द्रले पनि, त्यो मैले पदको लागि त गरेको थिइनँ। त्यसपछि मैले राजा वीरेन्द्रलाई पनि बडो राम्रो शब्दमा बडो पोलाइट भएर बडो मिठो शब्दमा म जस्तो मिठो प्रकारले भनेको थिएँ मैले राजा वीरेन्द्रलाई, तपाईँ चाहिँ राष्ट्रपति भएर बस्नुहोस्, धर्मनिरपेक्ष घोषणा गर्नुहोस् र प्रान्तीयता तपाईँ घोषणा गर्नुहोस्, तपाईँ राष्ट्रियता राष्ट्रपति भएर आजीवन बस्नुहोस्, आजीवन राष्ट्रपति भएर बस्नुभयो भनेदेखि तपाईँलाई संसारले मान्छ, किन मान्छ भनेदेखि संसारमा राष्ट्रपतिहरू छन्, राजाको अब टिकाउ हुँदैन संसारमा, अब कमसे कम हामी त मर्छौँ कि बाँच्छौँ, त अब 2010 सुरु भयो, अबको 20 वर्ष पछाडि संसारमा प्रायः कम्युनिस्टहरू राज संस्था प्रायः नै रहँदैन, खत्तम खत्तम हुन्छ अब। यसले गर्दाखेरि मैले अघि तपाईँहरूलाई अलिकति बाहुनको विषयमा भनेको थिएँ, अलिकति पुष्पकमल पनि केही क्रान्तिकारी मान्छे हो कि भनेर सोचेको हो कि भनेर विचार गरेको थिएँ,
बालचन्द्र शमशेरजीले इतिहास लेखे यो जनजाति भन्ने पढन्ते फटाहरूले भन्दाखेरि बालचन्द्र शमशेरले राम्रो कुरा लेखेको छ. उसले नेपालको ऐतिहासिक रूपरेखामा कमसे कम हामी गुरुङ मगर सबैलाई लिएर मूलवासीहरू यिनीहरू मूलवासी हो भनेर लेखेको छ. त यिनीहरू फटाहरा त यो जनजाति भन्ने पिएचडी गर्ने एमए गर्ने फटाहरा केही पनि थाहा छैन. माथिबाट मालिकले जे भन्यो त्यही गर्छ. यस कारण बालचन्द्र शमशेर पनि बाहुनहरू मध्येमा अलिकति राम्रो बाहुन. तर त्यसपछि अर्को बाहुन हो, ऊ त निकै महान ठुलो बाहुन हो. उसको विशाल हृदय भएको बाहुन हो, त्यो बाहुन हो लक्ष्मी प्रसाद देवकोटा. यस कारणले यो देशको आदि कवि कोही हुनुपर्छ भने लक्ष्मी प्रसाद देवकोटा हुनुपर्छ. भानुभक्त भनेको फटा चोर गुन्डा हो. किन भन्दाखेरि फटा यसकारण हो कि भानुभक्त आफूलाई कवि सम्झेर को को कुन कुन घरमा चाहिँ आज लोक्ने मान्छे छैन स्वास्नी मान्छे मात्रै छ त्यहाँ पास मार्नु जान्थे. र त्यस्तो फटा गुन्डा टाइपको मान्छे भयो जसले दिँदैन उसलाई पास लोक्ने आज लोक्ने छैन हाम्रो घरमा यस कारण तपाईँलाई पास दिन मिल्दैन भने भोलिपल्ट उसले चाहिँ अन्त त्यो घरको त्यो आइमेको बदनाम गरेर कविता लेख्थ्यो. अनि के मसँग आदिवासी आदिकवि बनायो? आदिकवि किन बनायो? यसको कारण छ. यस्तो फटालाई आदिकवि किन बनायो? त घरजन्म घाँसेतिर दिई धन कमायो नाम केही रहोस् भने कुवा खनायो. कसरी आएछ घाँसेको यस्तो बुद्धि जिज्ञासम्म भानुभक्त भइकन पनि भनेर यो फटाको रह यो कविता लेखेको होइन. किन पहाडमा एक त त्यति बेला 200 वर्ष अगाडि गोठाला चाहिँदैन थियो, अहिले पनि धेरै पहाडमा गोठाला चाहिँदैन, घाँस आफै काट्छ. त्यसपछि पहाडमा कुवा खनाउने कुरो आउँदैन. कुवा चाहिँ इनार भनेको चाहिँ तराईतिर समतल भूमि यो भेलीतिर मात्रै खन्ने कुरा हो. पहाडमा जहाँ चाहिँ भानुभक्त जन्मियो त्यहाँ कुवा खनिँदैन. अहिले बाटोमा सानो कुवा बाटो फुट्न जाँदाखेरि सानो कुवा यी फटा पाउनेहरू सानो कुवा खनेर यो भानुभक्तले गरेको भन्छ. हामीहरू कहाँ कहाँ अगाडि यस कारणले यो फटा पाउन भानुभक्तको नाममा बाटो घाटो पनि छ, चोर पनि छ भने घोडी कसैले तोडेन भने मङ्गल बाटो तोडिन्छ. त्यस्तो ठाउँमा लक्ष्मी प्रसाद देवकोटाको मूर्ति राखिन्छ. लक्ष्मी प्रसाद देवकोटा बाहुन भए पनि बाहुनलाई पहिला एक झामड थियो उसले. त्यो कसरी दियो भन्दा मानिस ठुलो दिलले हुन्छ दाताले हुँदैन भनेर देख्यो. त्यो चाहिँ एउटा सुनको व्यापार गर्ने मान्छे काठमाडौँबाट जान्छ नदारीबाट. त्यति बेला एउटा शेर्पाले खुब स्याहार गर्छ, खुब स्याहार गरेर बचाएर फेरि काठमाडौँ पर्छ. त्यहाँदेखि चाहिँ उसले त्यो व्याख्या गर्छ मानिस त ठुलो दिलले हुन्छ पनि हो. लक्ष्मी प्रसाद देवकोटा महान कवि पनि हो. यस कारणले लक्ष्मी प्रसाद देवकोटालाई आदि कवि मानिनुपर्छ. भानुभक्तको फटा गुन्डालाई होइन भोलि भोलि भनी सर्वदिन बित्तिकै भक्सेस आज जोडी त्यति बेला जेल परेको थियो. त्यो फटा काम गरेर जुत्ता काम गर्दाखेरि ऊ जेल परेको थियो. यस कारणले उसले निवेदन भानुभक्तले निवेदन लिएको भोलि भोलि भनी सर्वदिन बित्तिकै भक्सेस आज जोडी भने यस्ता फटालाई चाहिँ भानुभक्त भनेर बुझ्ने यस्ता फटा रबन्धलाई जस्तो अर्काको स्वास्थ्य मात्रै भएको घरमा जान्थ्यो यस्तालाई चाहिँ मोबी भन्ने भन्नेहरू पनि फटा हो. यस कारण लक्ष्मी प्रसादलाई मान्नुपर्छ. अब लिम्बुवान लिम्बुवान भनेर यहाँ धेरै युवा साथीहरू चम्किन्छ. होइन ल लिम्बुवान त दियो नि त, लिम्बुवान त माओवादीले दियो अघि पुष्पको मन्त्रीले ठुलो छात्री बनाएर लिम्बुवान दियो. त्यो त्यसै पाउनु त्यसै त्यसै दिने कुरो हो, किन्नुपर्ने किनेर दिनुपर्ने कुरो होइन. भनिदियो परस्परमा लडाउनुको लागि भनिदियो. अब यी लिम्बुहरू पनि खुसी भए हो लिम्बुवान पायो लिम्बुवान पायो भनेर उता भुनियावराले पनि पायो भने गुरुङहरू पनि समूह ज्ञान पान भयो भनेर मक्क पऱ्यो. तर मैले भने कुटे जस्तो गर्छु रोए जस्तो मात्रै भनेर लिम्बुवान साँच्चै दिएको भएदेखि प्रान्तीय त थियो. मैले अघि नै भने साँच्चै दिएको भएदेखि जन्मस्थले
प्रान्तीयता हुनुहुँदैन, संघीयता हुनुहुँदैन भन्यो। गिरिजा प्रसादले देश टुक्रिनु भनेको मलाई टुक्राउनु हो भने त्यति बेला हामीले प्रान्तीय थियौँ, लो काटिदिएको छ पृथ्वीनारायण भन्ने कुरा अलिक थाहा रहेछ। त्यहाँदेखि अगाडि त्यो जनमोर्चाको नाक पिसो चुच्चो देखेछ, त्यसको नाकै काटिदिए। उसले त सम्झ्यो भने बाहुन, यो बाहुन हो कि क्षेत्रीय हो भनेर सम्झ्यो त नाकै काट्यो। तर परेशमा नेपाली भन्ने, नेपाली भनेको कामी के तपाईँ परेछ, यो ऐतिहासिक कुरा हो। त लिम्बुवानहरू साथीहरूले मङ्गोल नेसनलको कुरा अर्गनाइज कुरा मानेर यसमा आइदियो भने भोलि चाहे त्यो लिम्बु होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, सबै यो देशको राष्ट्रपति हुन्छ। लिम्बुवान भनेर मात्रै कुल्लियो भनेदेखि उसलाई अरूले साथ दिँदैन। यो देशको लिम्बुवान भन्छ साथीहरू। एउटा लिम्बु नेताले त के भन्यो भनेदेखि, एकचोटि मैले उसको वक्तव्य पढेको थिएँ, एउटा खुब नाम कमाएर फुर्ति गर्ने नेता, म लिम्बुवानको नेताको, उसले चाहिँ राजा राखेर पनि गणतन्त्र हुन्छ भन्यो। यस्तो त अब नेता छ, राजा राखेर गणतन्त्र हुन्छ। यो भनाइ चाहिँ त्यस्तै हो जसरी कङ्ग्रेसले छन्नुहोस्, तपाईँ उनीहरूले एक वर्ष पनि शासन गरेन, एउटा मन्त्रीले मात्रै 58 करोड चाप पारेको छ, 600 अरबको हिसाब दिएको छैन भने त्यो पैसा कहाँ गएछ? त्यो पैसा पनि त्यस्तै भ्रष्टाचारी गर्यो जस्तो कङ्ग्रेसले एमाले गर्यो। त उसले वन फाँडेर करोडौँ कमायो, तर पार्टीलाई दियो 15-20 लाख मात्रै। उसको त 25 हजारको चाहे नेकलाइन मात्रै छ। तपाईँहरू कल्पना गर्नुहोस्, मैले भन्दा बेसी तपाईँहरूले कल्पना गर्नुहोस्। झलनाथ खनालको गाउँमा गएर हेर्नुहोस्, मैले त हेरेको छु उसको घर फेरि कति छ। उसको त 25 हजारको त नेकटाई मात्रै छ। यस्ताहरूले ठुला ठुला क्रान्तिका कुरा गर्छन्, जस्तै ठुलो क्रान्तिको कुरा गरे पनि बाहुन क्रान्ति गर्न सक्दैन, यो इतिहासले भनेको। यसै कारणले आज इन्डियामा 1922 खोलिएको त्यो कम्युनिस्ट हेरो सिपिआई भनेर त्यो बाहुन क्षेत्रले यसरी नै अलमाया मलाएको हुनाले त्यो टुक्रिँदै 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 आएर चारु मजुमदार कानु सेन्डलहरूको हातमा गयो। त्यहाँदेखि त्यही नक्सलबारीमा गोली चलेको कारण पनि त्यही हो, यो बाहुन क्षेत्रीबाट हाम्रो कल्याण हुँदैन भनेर। यसकारणले यिनीहरूबाट कल्याण नहुना कारणले हाम्रो भावी सन्तानको सुरक्षित भविष्यको लागि, हाम्रो भावी सन्तानको उज्जवल भविष्यको लागि अब हामीले यो देशको शासन सत्ता हाम्रो हातमा लिनु सक्नुपर्छ, अर्थात् राजनैतिक सत्ता अब हामीले लिनुपर्छ, अब हाम्रो आउँदो पिँढीको भविष्यको लागि लिनुपर्छ। मैले भर्खरै भन्ने थिएँ लिम्बुवान, अब कुनै लिम्बुवान म लिम्बुवानको भन्छ माओवादीको छ, कुनै लिम्बुवान म लिम्बुवान भन्छ राजावादी छ, कतिले त वहाँ दरबारबाट पैसा पनि खाइरहेको छ, जनजातिको पासनले उसलाई भेटे ज्ञानेन्द्रलाई भेटेर पैसा खाएको जस्तै हो। त कतिवटा लिम्बुवान छ एमालेको भन्छ, कुन चाहिँ लिम्बुवान भयो? सबै फेरि मिलेर त लिम्बुवानको लागि लडेको छैन। तर कुनै कुनै लिम्बुवानको साथीहरू झापामा गयो भने 12-14 जना त लिम्बुवानकोहरू पुरा राति राति पुलिससँग ड्युटी दिएर हिँडेको छ। कस्तो लिम्बुवान हो? त्यो ड्युटी दिने को त कि कङ्ग्रेसको हुनुपर्छ, कि एमालेको हुनुपर्छ, अहिले उनीहरूको सरकार भएर उनीहरूलाई सहयोग गर्ने लिम्बुवानको भनेपछि उनीहरूको सहयोग हो। त्यसले गर्दाखेरि अहिले इन्डियामा, हिजो इन्डियामा 52 मात्रै क्याप्चर थियो, कङ्ग्रेसको पार्टी भनेको 52 पार्टी भन्थ्यो, बिजेपी भनेको भारतीय जनता पार्टी होइन, बिजेपी भनेको 52 जातीय पार्टी हो। इन्डियामा ओबिसी भनेको अदर देन 52 क्षेत्री अर्थात् 52 क्षेत्री बाहेकको पार्टी पार्टी भनेको थियो, ओबिसी भनेको थियो। त्यसले गर्दाखेरि ओ अदर देन 52 क्षेत्री हामीहरू अहिले इन्डियाको कङ्ग्रेसमा 52 प्रायः छैन, अरूले बुझ्दै आयो। त्यहाँदेखि स्टेट स्टेटबाट 52 हराउँदै गयो, 52 हराउँदै गयो, त्यो कङ्ग्रेसहरू त्यहीको मूलवासीले बिस्तारै बिस्तारै क्याप्चर गर्नु थाल्यो। त्यस्तै जुन चाहिँ नक्सलवादी तपाईँहरू सुन्नुहुन्छ, त मेरो किताब
नेपाली राजनीतिमा मङ्गलवाद बाहुनवाद माओवाद भन्ने किताबमा मैले 5-6 वर्ष अगाडि नै देखेको छु। दोस्रो संस्करण निस्क्यो, अहिले तेस्रो संस्करण निस्केको छ, अहिले तपाईँहरूको हातमा पाउन सक्नुहुन्छ। त्यसैमा मैले देखेको छु माओवादीको यो जित्ने लडाइँ होइन भनेर, अहिले त्यही भयो पनि त्यही मैले त्यसमा कारण दिएको छु, यो एउटा कारणले माओवादीले यो लडाइँ जित्दैन भनेर अहिले भयो पनि। अहिले तिनैवटा पार्टीहरू महासङ्कटमा छ, अहिले उनीहरूलाई मृत्यु र बचाइको दोभानमा छ उनीहरू, त्यो कङ्ग्रेस एमाले तथाकथित एमाले अर्थात् बिग्रेको बिमाले ब्रोकनमाले र माओवादी। माओवादी तिनैवटा ठुल्ठुलो पार्टीहरू अहिले सङ्कटमा छ, मर्नु र बाँच्नुमा दोरारमा छ। माओवादीलाई चेताउनेमा अहिले म त्यो धेरै राम्रो भन्नु चाहन्न, किन मेरो भन्नुपर्ने संविधानको कुराहरू छ। माओवादीलाई चेताउनेमा विदेशीहरूको ठुलो हात छ, जनजातिहरूको ठुलो हात छ, किन भन्दा विदेशीले त्यो जनजाति बनाएर पैसा खर्च गर्यो, त्यो पैसाले गर्दाखेरि त्यसको कारण चाहिँ अहिलेको मैले समय नभए पनि भन्नु चाहन्न, मैले तपाईँलाई भनिहालेँ, त्यो हामीलाई आएको पैसा हो, मूलवासीलाई आएको पैसा हो, अर्थात् इन्डिजिनियसलाई आएको पैसा हो। उनीहरूले चाहिँ त्यो पैसा जनजाति बनाएर दरबारी षड्यन्त्र 90 भएकोले उनीहरूलाई बाँड्यो, यसलाई थेसिस लेखेर रिसर्च गरेर मेरो विषयमा अनुसन्धान गरेर ऊ भर्खर कोर मात्रै एमए पास गरे। यसले गर्दाखेरि यो अहिले हनुमान चाहिँ जो जनजाति छ, हनुमान चाहिँ जनजाति कहिले नेपालमा बेच्थ्यो, यस पछाडि म भन्छु, पहिलाको झन्डाको कुरा गरौँ, त्यसपछि यो जनजाति यो देशमा उसको पुर्खा कहिले भित्रियो, किन भित्रियो, कहाँबाट भित्रियो, त्यस विषयमा म टाइम पाएँ पनि भन्छ। यसकारणले यो नेपालको झन्डा राष्ट्रिय झन्डा हो, त्यसपछि हिन्दूहरू आइसकेपछि चाहिँ उनीहरू सूर्यवंशी भएकोले त्रिभुवनले पनि यो हाम्रो हामी पनि सूर्यवंशी हो यसलाई कायम गर्नुपर्छ भनेको, त्यहाँदेखि चाहिँ उनीहरूले सूर्यवंशी पनि थपेर माथि चाहिँ अब सूर्यवंशी पनि राख्यो, चन्द्रवंश सूर्यवंशीले चन्द्रवंशलाई खत्तम गरिदियो भन्ने प्रतीक हो। यस कारणले यो झन्डा राष्ट्रिय झन्डा हो, यसलाई बदलिरहनुपर्छ। अनि हामीहरूको प्रस्तावना छ, हामीहरूको भनाइ छ, अब पनि राष्ट्रिय झन्डा यो हामीहरू फरफराइरहेको छौँ, यस्तो किसिमको राष्ट्रिय झन्डा बनिनुपर्छ, पहेँलो रङ छ, वरिपरि ठुल मसिना ताराहरू छन्, त्यसपछि बिचबाट ठुलो रातो तारा छ, अब बन्ने राष्ट्रिय झन्डा यस्तो बनिनुपर्छ। हामी सल्लाह त्यो दिएको छौँ, हामीले उहाँ माथि काठमाडौँमा चाहिँ संविधान आयोगलाई पनि त्यो दिएको छौँ, यसको कारण पनि उनीहरूलाई दिएको छौँ। यसको कारण के हो भने पहेँलोको पहेँलो जुन चाहिँ गुण छ, यो बुद्धको बुद्धको रङमा त्यहाँ जुन चाहिँ कलरहरू छन् रङहरू छन् त्यसमा एउटा रङ चाहिँ बुद्धको पहेँलो छ, त्यस कारणले बुद्धको झन्डाको एउटा रङ चाहिँ टिपेको हो त्यो। अनि यो मसिनो थुप्रै ताराहरू भनेको नेपालमा थुप्रै किसिमको सम्प्रदाय समुदायहरू छन्, त्यसले गर्दाखेरि त्यो सबै मिलेर अब चाहिँ एउटा चम्किलो तारा बनिनुपर्छ देश बनाउने भनेर यो प्रतीक हो। त्यस कारणले हाम्रो प्रस्ताव हामीहरूको भनाइ हामीहरूको उनीहरूलाई पनि देखि यस्तो हुनुपर्छ, यदि अब पनि यही अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक बनाइयो भने अब व्यक्तिगत रूपमा त जसले जे लाउँछ धोती लाउन् कि लुङ्गी लाउन् कि कछा लाउन् कि लङ्गोटी मात्रै लगाउन् कि हामीसँग म हामी केही कमेन्ट गर्दैनौँ, हामी केही पनि भन्यौँ, तर राष्ट्रिय झन्डा जस्तै बोली राष्ट्रिय पोसाक भनेर दौरा सुरुवाल राजस्थानबाट ल्याएको दौरा सुरुवाल र यो टोपी चाहिँ मुसलमानी टोपी हो, मुसलमानको टर्कीबाट आएको टोपी हो, र त्यसको रणबहादुर शाहसम्मले चाहिँ त्यो टर्कीको तालको टोपी लाउँथ्यो, र त्यसको बिस्तारै छोटिँदै छोटिँदै गयो, त्यहाँदेखि अहिले यो स्टेपमा आएर नेपाली टोपी भने यो नेपालको केही पनि छैन, यो नेपालको टोपी भनेको पनि मुसलमानको टोपी हो, टर्कीबाट आएको यो दौरा सुरुवाल भन्ने पनि राजस्थानबाट भागेर आउँदा लगेर आएको, यो अराष्ट्रिय पोसाकलाई यो अराष्ट्रिय झन्डालाई भोलि फेरि संविधानमा राख्यो भने हामीले 2058 सालमा पुरानो संविधानलाई
चरीकोटमा दोलाकाको सदरमुकाम चरीकोटमा जलाइदिएका थियौँ। त्यसमा हाम्रो एकजना चाहिँ एक महिनासम्म पुलिसको सेफीमा बस्नु पर्यो। रूपन्देहीमा हामीले एकसाथ जलाइदिएको थियौँ अनि साउन्ड बनेपछि साथी 8 वर्ष अगाडि जलाइदिएको थियौँ, अहिले बाध्य भएर बस्यो। यो झन्डा यदि तयारी गरेन, अब राष्ट्रिय झन्डा बनाएन, सबैलाई मान्यता हुने किसिमको, र यो राष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक भनेर दौरा सुनाक्यो भने मङ्गोल नेसनल अर्गनाइज कार्यकर्ता त्यसलाई जलाइदिन्छ, झन्डा पनि जलाइदिन्छ, ऊ पनि जलाइदिन्छ। अब हामीहरू हाम्रो देशमा ज्यानको बाजी लगाएर एकचोटि लड्नु पऱ्यो भने हामी त्यसै पनि हामीहरू फुटबल ज्यानको बाजी कहिले काम गरिरहेको छ कहिले काम, अब हामी आवश्यक पऱ्यो भने यो देशमा एकचोटि हामी मर्छौँ मात्रै होइन, गएर गाला खाँदैन मार भनेर तर मार्छौँ पनि। त्यसले गर्दाखेरि अब हामी खोजी गर्दैछौँ त धर्मनिरपेक्ष पनि, धर्मनिरपेक्ष त साँच्चै ल्याएन भने राष्ट्रिय झन्डा बदली गरेर अर्को ल्याएन, राष्ट्रिय झन्डा ल्याएन भने प्रान्तीयता दिएन भने भोलि सङ्कट निम्ताउने ए दौरा सुरुवालवादीहरू ए अनस्थ्य तत्त्व ग्वाला राष्ट्रपति ग्वाला जस्तोहरू त्यो ग्वाला बुद्धि लिएर आउने जस्तो गर्यो भने यो देशमा सङ्कट उनीहरूले नै निम्ताउँछ। ए सुभाष लिम्बाङ जस्तो दौरा सुरुवाल लाएर ठुल्ठुलो कुरा गर्छ राष्ट्रिय कुरा गर्छन् यिनीहरू नै अनस्थ्य तत्त्व हुन्छ। त्यस कारणले हामी अब स्वास्नी पनि हुने छोरी पनि हुनेलाई आज चाहिँ शिक्षा दिन्छ भनेर लोभाएर सरस्वतीको स्कुल स्कुलमा पढाउने अनि लक्ष्मी पूजा मान्ने, भोलि सरस्वतीको पूजा भनेर ठाउँ ठाउँमा स्कुलमा राख्यो भने भोलि मङ्गलहरूले बिस्तारै त्यो स्कुलको सरस्वतीको मन्दिरहरू फ्याँकिन्छ। त्यो बाहुन क्षेत्रको लागि अलग्गै बना, हाम्रो लागि होइन। त्यसले गर्दाखेरि हिजोसम्म म समस्या होइन, हिजोसम्म मैले क्रान्ति पाइला उठाउ भनिनँ, किनभनेदेखि हाम्रो कार्यकर्ताहरूलाई मैले सकिन्जेल नमरोस् भनेर त्यो सोचेको थिएँ। यस कारणले लडाइँ जित्नु भनेको आफ्नो सिपाही नमरी किन लडाइँ जित्यो भने लडाइँ जितेको, आफ्नो धेरै सिपाही खति भयो भने त्यो लडाइँ जित्यो कुनै फाइदा हुँदैन। जस्तो माओवादीले जित्यो 18,000 मान्छे मारे कुनै फाइदाको कुरो भएन, तर मेरो कार्यकर्ताहरूले अहिलेसम्म पुलिसलाई एक डन्डा हिर्काएको पनि छैन, प्रहरीको एक डन्डा खाएको पनि छैन। त्यसले गर्दा हामीहरूको बडो सुरक्षित प्रकारले हामीले यति ठुल्ठुलो लडाइँ जित्यौँ। त्यो ठुलो लडाइँ भनेको 2008 र 2009 जित्यौँ र अहिले चाहिँ 2010 हुँदैछ। त्यो ठुल्ठुलो लडाइँ जित्यौँ भनेको एउटा राजतन्त्र कहाँ के हो? अब त्यसलाई बढार्नु मात्रै बाँकी छ, त्यसको अवशेषहरू मात्रै बाँकी छ, त्यसको हाडफुलहरू मात्रै बाँकी छ। ठुलो लडाइँ जित्यौँ भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले पोहोर दर्ता पायो, 18 वर्षसम्म बाहुन क्षेत्रले मङ्गोलै भन्नु पाउँदैन भनेको थियो। मैले मङ्गोल नभनी म दर्तै लिन्न, नभए म लड्छु, म लड्ने पनि थिएँ। मैले 2001 चाहिँ साँच्चै लड्नुपर्छ कि त भनेर मैले पुरा तापले जुनेर मैले पुरा 1.5 महिना लगाएर टुर गरेर सर्वे गरेको थिएँ। सर्वे गरेर म धेरै टाढो टाढोसम्म सर्वे गरिरहेको थिएँ। मैले त्यति बेला के विचार गरेको थिएँ भने अब मध्या बर्खामा चाहिँ अब पुरा बाहुनहरूलाई एट्याक गर्ने गाउँमा बाहुन क्षेत्रबाट सबैलाई काटेर एकचोटि नदीमा फ्याँकिदिने, बर्खामा पुरा नदी बगेर आउँछ कहाँ पुग्छ पुग्नुभयो त्यो प्रकारको मेरो आनालाई चाहिँ त्यो पहिला। तर पछि मैले जब हेरेँ त्यो अब लडाइँ चाहिँ जित्ने लडाइँ लड्नुपर्छ, हार्ने लडाइँ लड्नुहुन्न। त्यसपछि फेरि मैले अरू विभिन्न विदेशीहरूले फेरि भूमिका खेल्ला जस्तो लाग्यो मलाई, म फर्केर आएर फेरि म इन्डियाहरू गएँ, विभिन्न ठाउँमा गएँ, म हाप्सु गएँ, एक्स आर्मीहरूसँग भेटेँ, जे जम्मू काश्मीर गएँ, देहरादुन गएँ, त्यो विभिन्न आर्मीका मान्छेहरूसँग भेटेँ। त्यो सबै हेर्दाखेरि त्यो विदेशीले हात हाल्ला जस्तो लाग्यो मलाई, र हामीले लडेको विदेशीले फेरि फाइदा उठाओस् भनेर त लडेको होइन, बरु ढिलो होस् केही दिन पर्खौँ भनेर त्यहाँदेखि चाहिँ मैले 2001 हतियार उठाउने उसले छोडिदिएँ। र अब हतियार नउठाइने ठुल्ठुलो भने एउटा हामी मङ्गोलियन अर्गनाइजले दर्ता पायो, अर्को कमसेकम अहिले बनिएकोमा धर्मनिरपेक्षसम्म निरपेक्षसम्म भनेको छ, हिजो मङ्गोलै भन्नु नचाहनेहरूले मङ्गोलको दर्ता दिनु पर्यो, अर्को राजतन्त्र फ्याँक्यो, यो 3 ठुल्ठुलो लडाइँ जित्यो। यसपछि डिएफआइडीले डिएफआइडी भनेको चाहिँ डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट भनेको, त्यो डिएफआइडीले जनजातिहरूलाई
तीन वर्षमा 19 करोड रुपैयाँ दिने बाध्य थियो त यिनीहरूलाई मूल भाषालाई जनजाति बनाउनु भनेर 19 करोड रुपैयाँ दिने बाध्य थियो त्यो मैले पुरा उनीहरूलाई नेपालको राजनीति के हो त्यो विषयमा लेखेर दिएँ र तिमीहरूले किन खर्च गर्दैछु त्यो जनजाति नोम्याड दृष्टिले आएको पैसा होइन त्यो इन्डिजिनस पिपल मूल भाषाले आएको तिमीहरू खर्च गर्दैछौ तिमीहरू साँच्ची नै डिएफआइडीले साँच्ची नै हाम्रो देशको विकास तिमीहरू चाहन्छौ भने तिमीहरू जिल्ला जिल्लामा अफिस खोल डिएफआइडीको त्यहाँ त खाने पानीको विकास गर स्कुलहरूको बाटोघाटोको हस्पिटलको विकास गर जनजातिलाई पैसा बाँडेर विकास हुने कुरा होइन भनेर मैले स्ट्रङली लेखेर चाहिँ र त्यो चाहिँ मैले नैतिक सम्बन्ध भएको देशहरू छ सबैलाई मैले एकसाथ पठाइदिएँ एकसाथ पठाएर युनाइटेड नेसनलाई पनि पठाइदिएँ र त्यो डिएफआइडीले दिने जनजाति भनेर दिने पैसा बन्द गरिदियो हामीले काठमाडौँमा वालहरूमा लेखिदियौँ त्यसो गर्दा हाम्रो पाँचजना कार्यकर्तालाई यो जनजातिको नेताहरूले गर्दा गएर टोल लगाएपछि त्यहाँ लेख्दा लेख्दै कपडे एक हप्ता राखेर छोडिदियो त्यसले गर्दा डिएफआइडीको अगाडि हामीले नारा जुलुस लगाइदियौँ स्टप डोनेसन यस्तो भनेर इङ्ग्लिसमा यो चाहिँ जनजाति दे आर नट इन्डिजिनियस दे आर डिफ्रेन्ट नोमेड पिपल भनेर देखिदियो पैसा चाहिँ र नारा दिएपछि उनीहरूले डिएफआइडीले बन्द गरिदियो त्यो पैसा नेपाल र इन्डियालाई थर्काइराखेको छ माओको नाम गरेर थर्काइराखेको छ त्यस कारणले हामी मङ्गल उठेर हिँड्यो भने त्यस्तो हुन्छ अहिले हामी हिँडेका छैनौँ अनि हामी समस्या पनि बनेका छैनौँ भोलि हामी समस्या बनेर उठेपछि पो उनीहरूको ध्यान आकर्षित हुन्छ र अहिले हामी समस्या पनि नबनेकोले नटेरेको अटेरी हुन्छ नि अटेरी जस्तो भइरहेको छ हामी त्यसको पनि वास्त गरेको छैनौँ तर मैले उठेर हिँडेँ अर्डर गरेर मङ्गोलको एउटा फुटाइदिएँ मैले विस्फोटन गराइदिएँ भने नेपालको मात्रै होइन संसारको मङ्गोलहरूको ध्यान नेपालप्रति आओस् खिचिन्छ अहिले पनि भर्खरै हामीहरूको एडभर्टाइजमेन्ट र ऊ गुर्नेको रेडियोले दियो संसारभरि सुन्थ्यो डी वासिङटन डिसीबाट निस्क्यो संसारले थाहा पायो अहिले जापानबाट जर्मनबाट निस्क्यो हामीले निकाल्यो भने पनि उनीहरूले निकाल्यो र झन्डै झन्डै 1.5 करोड मान्छेले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा र मलाई मेरो विषयमा पढिसकेको रहेछ भन्ने कुरो यो गुगल के भन्ने हुँदो रहेछ कम्प्युटर पहिला पहिला त मैले पत्याइनँ तपाईँको विषयमा 1 करोड मान्छेले चाहिँ पढेको रहेछ भनेर पहिला त मैले पत्याइनँ मलाई गफ भागेर भकुण्ड बनाएर गर्नु खोजेको होला भने पछि फेरि मलाई उसले लगेर त्यो इन्टरनेटमै देखाइसकेपछि मैले पत्याएँ मैले आफै पढेपछि चाहिँ बल्ल पत्याएँ भनेपछि अब संसारभरि नै अब हामीहरूको त्यो भोलि विस्फोटन गराइदियो भने अब संसारभरि नै त्यो कुरो जान्छ हिजो म एक्लै थिएँ तर पनि मैले त्यत्रो ठुलो शक्तिसँग लडेँ यद्यपि म 5 वर्ष भूमिगत जानु पऱ्यो मेरो घरमा चोरी गराइदियो मेरो घरमा घेरिदियो मेरो पाहुना आएको बहिनीलाई लगेर पुलिस कस्टडीमा राखिदियो नारा जुलुस लागेपछि मात्रै 18 दिनमा छोडिदियो के गर्नु सक्थ्यो उनीहरूले त्यो सबै गर्यो के गर्नु सक्थ्यो त्यो गरेको मैले हेरेँ पनि तब पनि म नफर्केपछि बल्ल उनीहरूले मेरो मुद्दा विशेष अदालतमा जिम्मा दियो विशेष अदालतमा जिम्मा दिएपछि त्यहाँबाट म अब अदालतसँग लड्छु भनेर फर्केँ र अहिले एक्लै भएर पनि मैले ठुल्ठुलो राजनैतिक होस् कुटनीतिक लडाइँ लडेर जितेँ यहाँ मात्रै होइन इन्डियामा पनि मैले धेरै 1998 98 सालमा अहिले 12 वर्ष अगाडि मलाई बम्बेबाट बोलायो अल इन्डिया इन्जिनियरिङ एसोसिएसनले म बम्बेमा गएँ बम्बे गएपछि मलाई त्यहाँ टप प्रोग्राम थियो मैले भने तपाईँहरू आदिवासी जनजाति होइन तपाईँहरू मूलवासी हो इन्डिजेन्सले मूलवासी भन्छ तपाईँहरू केही मान्छेले मन्त्रीहरूले तपाईँले भुल गर्नुभएको छ भनेर मैले 1 घन्टा टप दिएँ 4-5 दिन बसेँ बम्बेमा 1 घन्टा टप छ त्यसपछि उनीहरूले 5 दिन उनी नागपुरमा पनि मैले त्यो कन्फरेन्समा पनि 1 घन्टा मलाई टप दियो बोल्नको लागि मैले त्यहाँ पनि त्यही भनिदिएँ त्यसपछि धेरै फैलिँदै गएपछि बल्लारपुरमा फेरि मलाई निम्तायो त्यहाँको मेयरले निम्ताएपछि त्यहाँ नगरपालिकाले पुरा नगरपालिकाले मलाई फेरि स्वागत दियो त्यो मेयरले एउटा अभिनन्दन दियो र त्यो चाहिँ मेरो अहिले पनि छ त्यसपछि त्यो सिद्धाएपछि फेरि एउटा गङ्गापुर भन्ने मैले 5 दिन रेस्ट गर्नु पठाएको थियो
पाँच दिन पनि कलेजको केटाहरू केटीहरू प्रोफेसरहरू लेक्चरहरू सबैले फेरि मलाई खालि बाहिरको बोल्छलाई आउनु नजर कलेजको मात्रै भेला गरेर फेरि बोल्नु थियो. त्यहाँदेखि 98 भनेपछि अहिले 12 वर्ष भयो. त्यसपछि इन्डियामा दिल्लीबाट उनीहरूले कम्प्लेन निकाल्यो एउटा मूलवासी मूल निवासी भनेर त्यो मेरोमा अहिले पनि छ. अहिले यहाँ बुझ्ने स्तर भयो. त्यस कारणले कुनै कुनै इन्डियाको पेपरले थालेको छ मूल निवासी भनेर. अनि नेपालमा मूलवासीको लागि लडेको म धेरै भयो. यो कुराहरू अब हामी टाल्दै जान्छौँ. अनि नेपाल मूलवासी अहिन्दु मङ्गोलहरूको लागि जो बाहिर पठाएको छ उनीहरूको लागि द्वैत नागरिकता हुन खोज्छ. दुईवटा नागरिक, एउटा जुन देशमा बस्न चाहेको छ अथवा जुन देशले दिन्छ त्यो देशको नागरिक हो. त्यो चाहिँ स्थायी होइन अस्थायी जस्तो हुन्छ. नेपाल चाहिँ उसको आफ्नो घर हो. यसकारणले आफ्नो घरमा आउँदाखेरि उसलाई नागरिकता खोजिनु हुँदैन. तर इन्डियाको धेरै बाहुनहरूको यहाँ मलाई थाहा छ सिक्किमको दार्जिलिङको देहरादुनको धेरै बाहुनहरू त्यहाँ उही बस्छ. तर यहाँ सिडिओ उनीहरूको मान्छे भएकोले उनीहरूको नागरिकता बनाइदिएको छ. मङ्गोलको हुने माओवादीले खोसेर 2 लाख रुपियाँ खोसिदियो. त्यहाँदेखि त्यो पुरोहितको पैसा त खोजिदियो. तर उसले अहिले त खोसिस म माथि गएर लिन्छु मेरो ठुल्ठुलो नेतासँग सम्पर्क भन्यो. काठमाडौँमा गएर त्यो 2 लाख रुपियाँ केन्द्रले फर्काइदिइहाल्यो. त्यसलाई के नोक्सान भयो. अहिले जति करोड रुपियाँ उठ्यो होम लाग्यो भन्छ. यसैबाट बाहुन क्षेत्रले अत्तालिएको कुरा त्यो करोड रुपियाँ होम गरेर लाउँछ उठाउँछ भनेदेखि त्यो गाउँमा त्यही बाहुन क्षेत्रीले त्यही मङ्गोलको गाउँमा मङ्गोलहरूलाई चुसेको पैसा नै जम्मा गरेर होममा चाहिँ आफ्नो भविष्य कल्याण होस् है हे प्रभु बचाइदेऊ भनेर डरले होम लाउनु थाल्यो. अन्त आयो त यस्तो हेर्नु पनि अब कम्युनिस्ट भने तपाईँहरू उन्नति कसरी चाहन्छ. अनि हामीलाई आदिवासी जनजाति बनाउन आदिवासी जनजाति बनाउन कङ्ग्रेस तथाकथित एमाले र माओवादी सबैको हस्ताक्षर पुष्पकमलको पनि हस्ताक्षर त्यहाँ पनि त्यो राणा आयो राणालाई खेद्यो राणालाई खेदेको पछाडि वंशजीको हातमा चुप गयो. त हिजो अस्तिको पनि तपाईँहरूले यो राणाको पूजा जङ्गबहादुरको पूजा अहिले पनि हुँदैछ श्रद्धा हिजो तपाईँले कान्तिपुरमा पनि हेर्नुभयो होला. त यस्तोहरूको हातमा राजनीतिक सत्ता हुन्छ. उनीहरूले लुट्नु मात्रै जान्दछ पस्नु मात्रै जान्दछ. यसरी हाम्रो कल्याण हुँदैन. अब हाम्रो भावी पिँढीको लागि अब हामीले सोच्नुपर्छ. हामीले सोचेनौँ भने आउँदो पिँढीले हामीले भन्दा बेसी दुःख पाउँछ. र तपाईँहरूको अब हामी के गर्छौँ तराईमा कुन हिजो लिम्बुवान कोचे भनेको चाहिँ राजवंश हरको जग्गा कसरी कुन कुन प्रकारले षड्यन्त्र गरेर खत्तम पारेको छ त्यो अब हामी खोज्दैछौँ. त्यो खोजिसकेपछि त्यो युवाहरूलाई हामी बताउँछौँ तिमीहरू लड तिमीहरूको जग्गा त फलना गाउँले यसरी षड्यन्त्र गरेर खायो फल्लाले यसरी लुट्यो भनेर त्यो हामी भाषणमा पनि भन्छौँ कि हामी प्रचारमा निकालिदिन्छौँ. अनि जनजातिले अहिलेसम्म कति खाएको छ इरानको जनजाति संस्थाले कुन कुन मान्छेले सबै जनकोले देशभरिको जनजातिको नाममा कति कति खाएको छ. रतन थापाको नाममा मात्रै मूर्ति बनाउँछु भनेर फर्किने टाइमलाई ध्यान दिएर तपाईँहरूबाट बिदा माग्छु. जय बङ्गला.